पहला शेर है मतले का, कहते हैं कि जिधर देखूं तुम ही तुम हो, जिधर देखूं तुम ही तुम हो। तुम दिख भी नहीं रहे, लाइट के पीछे हो और दाद दे रहे हो। कि जिधर देखूं तुम ही तुम हो, जहां हूं मैं वहीं हो तुम। जिधर देखो तुम ही तुम हो, जहां हूं मैं वहीं हो तुम। ये कैसा सेहर आंखों पे है, नहीं हो पर यहीं हो तुम। ये कैसा सेहर, कहते हैं जादू को, ये कैसा सेहर आंखों पे नहीं हो पर यहीं हो तुम। और जब जादू की बात आई तो पूछना तो पड़ता है कि परी हो, जल परी हो, अप्सरा हो या कि शहजादी हो तुम। परी हो, जल परी हो, अप्सरा हो या कि शहजादी हो तुम। ये कैसे, और हकीकत क्यों नहीं कहती कि क्या हो क्या नहीं हो तुम। हकीकत क्यों नहीं कहती कि क्या हो क्या नहीं हो तुम। और हमें खंजर से ना मारा, हमें खंजर से ना मारा, निगाहों से किया घायल। हमें खंजर से ना मारा, निगाहों से किया घायल। मोहब्बत की खिलाड़ी हो, अक्लमंद हो ज़ही हो तुम। है? कहते हैं कि हमें खंजर से ना मारा, निगाहों से किया घायल। मोहब्बत की खिलाड़ी हो, अक्लमंद हो ज़ही हो तुम। ज़ही कहते हैं आला, चालाक और शार्प माइंडेड को। और कहते हैं कि मेरी फुरकत मेरे गम में, मेरी हर शाम और सहर में। मेरी फुरकत मेरे गम में, मेरी हर शाम और सहर में। सभी मौजूद है लेकिन बता मुझको कहीं है तू। सभी मौजूद है लेकिन बता मुझको कहीं है तू। और कहते हैं कि बनू मजनू, मजनू और लैला की जो एक जोड़ी है, कि बनू मजनू रहूं पागल, मैं संगबारी भी सहलूंगा। बनू मजनू रहूं पागल, मैं संगबारी, पत्थरों की बारिश भी सहलूंगा, मैं संगबारी भी सहलूंगा। बता तू है, बताओ तुम के लैला हो कि बनू मजनू। अगर मैं लैला हूं तो क्या तुम, अगर मैं मजनू हो तो तुम लैला हो। ये शेर है कि बनू मजनू रहूं पागल, मैं संगबारी भी सहलूंगा। बताओ तुम के लैला हो या उसकी जानशी हो तुम। और मैं आवारा हूं, चंचल हूं, किसी का भी नहीं हूं मैं। तवज्जो चाह रहा हूं इस शेर पे कि मैं आवारा हूं, मैं चंचल हूं, किसी का भी नहीं हूं मैं। मेरे दिल की हुकूमत की फकत मसनद नशी हो तुम। मेरे दिल की हुकूमत की फकत मसनद नशी हो तुम। और मुश्क और अंबर आप अगर जानते हो तो मुश्क कहते हैं कस्तूरी को जो हिरन से निकलती है, और अंबर एक अलग ही खुशबू का नाम है। कि महकता हूं तुझे छूकर, महकता हूं तुझे छूकर, तू ही तो इत्र है मेरा। महकता हूं तुझे छूकर, तू ही तो इत्र है मेरा। समंदर मुश्क आहू का हो या के अंबरी हो तुम। और कहता हूं कि अंधेरों में भटकता हूं मैं जुगनू हूं जरा छोटा। आप देखें एक तरफ जुगनू और एक तरफ चांद। कि अंधेरों में भटकता हूं मैं जुगनू हूं जरा छोटा। मेरी जा चांदनी रातों की रानी हो, महजबी हो तुम। और यकी जानो, कहते हैं कि यकी जानो नहीं ऐसा, यकी जानो नहीं ऐसा को सबको देखता हूं मैं। यकी जानो नहीं ऐसा कि सबको देखता हूं मैं। निगाहें तुम पे अटकी हैं, हकीकत में हंसी हो तुम। निगाहें तुम पे अटकी हैं, कयामत की हंसी हो तुम। और तुझे छूने से डरता हूं, आखिरी शेर तो सुने, कि तुझे छूने से डरता हूं, लिपट जाऊं तो मर जाऊं। तुझे छूने से डरता हूं, लिपट जाऊं तो मर जाऊं। दहकती आग हो दिल भर, दहकती आग हो दिल भर, बड़ी ही आतिशी हो तुम।
और कहते हैं कि ज़माने से अलग होके मैं जब भी दूर जाता हूँ, ज़माने से अलग होके मैं जब भी दूर जाता हूँ, मेरी तन्हाइयों की एक ही बस हम नशी हो तुम। और मक्ते का शेर सुने कि मेन का हो, अफसराओं के नाम अगर पढ़ रहा हूँ मैं, हिंदी के जोड़ने की कोशिश की है कि मेन का रंभा भी हो और उर्वशी कंचन कोई, मेन का रंभा भी हो उर्वशी कंचन कोई, क्या क्या लिखूं तुझको ज़फर क्या क्या नहीं हो तुम। मायला देवेन्द्र है ल, म एउटा कविता जस्तो केही सुनाउँछु। यो खास गरी आज केही साथीहरूले त्यो कविता सुन्न पाउनु भएको थिएन, अनि त्यही कविता म यहाँ प्रस्तुत गर्छु। त्यहाँभन्दा अगाडि म केही शेर राख्छु जुन मलाई मन परेको थियो। कि शेर यस्तो छ कि आउन त आइपुग्यो जिन्दगी लिएर, आउन त आइपुग्यो जिन्दगी लिएर, मरेसी आइपुग्यो ओखती लिएर, आउन त आइपुग्यो जिन्दगी लिएर, मरेसी आइपुग्यो ओखती लिएर, कहाँ जान सक्थे बा कहीँ गएनन्, कहाँ जान सक्थे बा कहीँ गएनन्, सास छोडिसकेकी छोरी लिएर, सास छोडिसकेकी छोरी लिएर। यो गजलको अन्तिम शेर म सुनाउँछु, केही शेर मात्र। कि फिक्का सेतो दिएर गएको श्रीमान, फिक्का सेतो दिएर गएको श्रीमान, सपनामा आउँछ रातो साडी लिएर, फिक्का सेतो दिएर गएको श्रीमान, सपनामा आउँछ रातो साडी लिएर, आउन त आइपुग्यो जिन्दगी लिएर, मरेसी आइपुग्यो ओखती लिएर। यो गजलको केही शेरहरू यो प्रतिज्ञा अधिकारीको हो, मैले पेश गरेँ। र म यो कविता मैले पेश गरेँ, यो आजकै कविता छ मोहित दाइ है, मैले पेश गरेँ आज। कविताको शीर्षक छ रक्ताम्य इतिहास। यहाँभन्दा अरबौं प्रकाश वर्ष टाढा एक दुनियाँ थियो, जहाँ रगतको नदी थियो, हड्डी मान्छेका खोपडीहरूको पहाड थियो, पहाडमा मान्छेका अस्थिपञ्जर जेलिएका रुख थिए, रुखमा युरेनियम, युरेनियम विस्फोटनका साथ विस्फोटक पदार्थको फल पाक्ने समय थियो, विस्फोटक पदार्थका फुलहरू फुलेको मौसम थियो, मृत्युको सुसेली हाल्दै बहेको हावा थियो, हावामा बारुदको सुगन्ध थियो, थियो मरेर सडेका मान्छेहरूको सिनो गनाउने माहौल थियो। त्यो इतिहासमा रगतका सहर थिए, सहरमा रक्ताम्य गल्ली थिए, अग्रभागको उच्च दैवी भूमिमा मान्छे काटेर रगतको छिट्टा परेका पहाड थिए, रक्त स्नानले रातै भएका हिमाल थिए, हिमालबाट रगत बोकेर बग्ने नदी थिए, मान्छेको बलिबाट रगत जम्मा भएर बनेका कुण्ड थिए, रातै भएका हिमाल थिए। त्यस्ताका मान्छेहरू रगत पिउँथे, त्यस्ताका मान्छेहरू रगत पिउँथे, त्यस्ताका मान्छेलाई रगतमा जोखिन्थ्यो, त्यस्ताका मान्छेमा रगतको नाता लगाइन्थ्यो, त्यस्ताका नातामै रगत बगाइन्थ्यो। कविता ननभेज छ है। त्यस्ताका मान्छेलाई रगतमा जोखिन्थ्यो, त्यस्ताका मान्छेमा रगतको नाता लगाइन्थ्यो, त्यस्ताका नातामै रगत बगाइन्थ्यो, त्यस्ताका देशमा रगतको रङ बनाइन्थ्यो, त्यस्ताका देशमा रगतको होली खेलिन्थ्यो, त्यस्ताका रगतको रङ उडाइन्थ्यो, त्यस्ताका घरका भित्ताहरू मान्छेको बलिको रगतले रङ्ग्याइन्थ्यो, सजावटमा रक्तिला फूल लगाइन्थ्यो, यस्तो कि रगतका रङले चित्रकार चित्र बनाउँथे, रगतको मसीले कविहरू कविता लेख्थे, रगत छाड्दै गाउँथे लोकहरू लोकमा प्रचलित लोकगीत,
त्यस्ताका व्यवस्था परिवर्तनका निम्ति बेवारिसे सहितका शालिकहरू देवेन्द्रजी, त्यस्ताका व्यवस्था परिवर्तनका निम्ति बेवारिसे सहितका शालिकहरू रगतमा रङ्गिएर उदाउँथे, गोली खाँदै रुखमा झुन्डिएर अस्ताउँथे। त्यो युग थियो, त्यो युग यस्तो थियो, त्यहाँ भगवान बलि माग्थे, त्यहाँ भगवान रगत पिउँथे, भगवानलाई गुलाम बनाइन्थ्यो, भूतलाई सेवक बनाइन्थ्यो, राक्षसलाई मित्र बनाइन्थ्यो। यस्तो कि मानव मान्छे राक्षस भएका थिए, मानव भगवान बौला भएका थिए। त्यस्ताका भगवान बलि माग्थे, त्यस्ताका भगवान रगत पिउँथे। मानव मान्छे राक्षस भएका थिए, मानव भगवान बौला भएका थिए। त्यहाँ प्रशस्त हरेक प्रहर सपना बेच्ने सहर थिए, त्यहाँ प्रशस्त हरेक प्रहर सपना बेच्ने सहर थिए। सहरमा स्वप्निल मानव थिए, मानव थिए तर मानवता थिएन, मानव थिए तर मानवता थिएन। त्यहाँ मान्छेले मान्छे काट्थे, त्यहाँ मान्छेले मान्छे खान्थे। त्यति बेला मान्छे मारेर मान्छे विकास गर्ने समाज थियो, मान्छे मारेर मान्छे बनाउने समुदाय थियो। मार्नै पर्छ भन्ने व्यक्ति थिए। त्यो समय मार्ने र मर्ने संस्कृति थियो, हतियार निकाल्ने संस्कार थियो। त्यस्ताका त्यो समय सकियो, बित्यो, बित्दै इतिहास वर्तमान भयो, वर्तमानमा इतिहास बानी भयो, बानी सुदृढ हुँदै व्यवहार भयो। अहिले पनि देवेन्द्रजी, अहिले पनि रगतको मूल्य तोकिन्छ, अहिले पनि रगतको बलिदान मागिन्छ, अहिले पनि रगतको नाता हेरिन्छ, अहिले पनि रगतको श्रेणी बनाइन्छ, अहिले पनि रगतको दूरी नापिन्छ। अहिले पनि रगतको दूरी घटाउन, अहिले पनि रगतको दूरी घटाउन, अहिले पनि एक हुल मान्छे जस्ता देखिने प्राणीहरू रगत तताएर त्यही तातो रगत नसामा बोकेर आँखा रगत झैँ रातो बनाएर भन्दैछन् इतिहास रगत मागिरहेछ, भन्दैछन् इतिहास रगत मागिरहेछ, भन्दैछन् इतिहास बनाउन रगत बग्छ अनि बगेको रगतले इतिहास लेखिन्छ, भन्दैछन् हामी आदमखोर सभ्यताका मान्छेहरू रगतले इतिहास लेख्छौँ, रगतले इतिहास लेख्छौँ। थ्याङ्क यू। डोलमा स्टार्ट टु टेलमा धेरै पछि आएको, हल्का नर्भस छु, तै पनि ठिक छ। मेरो कविताको शीर्षक छ वनफुल। म वनफुल हो, न बाटो छेउको गुलाब जस्तो छु, न बगैँचाको गमलामा सिगारी छु। म वनको छेउमा फुल्ने एक सकल फुल, न त बाटोको खोजी न त भिडको चाह। तिमी आयो उज्यालो बोकेर सपना देखाउने आकाश चिनाउने, तिमी आयो उज्यालो बोकेर सपना देखाउने आकाश चिनाउने। तर म एक वनफुल, तिमीहरूको संसारको धुलो पनि मन पर्दैन, किनभने म जान्दछु त्यहाँ फुलहरू बेचिन्छन्, सुगन्धहरूले मूल्य तिर्छन्, किनकि म जान्दछु त्यहाँ फुलहरूले मूल्य तिर्छन्। मौसमलाई हेरेर डिस्ट्र्याक्ट भयो म है मौसम, किनभने म जान्दछु त्यहाँ फुलहरू बेचिन्छन्, सुगन्धहरूले मूल्य तिर्छन् र मौनतालाई कमजोर भनिन्छ। मलाई त्यहाँ शान्ति मिल्छ जहाँ ओसिलो माटो, एक थोपा घाम र आकाशको टुटेको टुक्रा म आफैलाई पर्याप्त छु र यो एकान्त मेरो विद्रोह हो। मलाई साच्नु पर्दैन, चिन्नु पर्दैन, बस परबाट हेरेर मुस्कुराउनुहोस्, किनकि म त्यही वनफुल हो जो तिम्रो संसार कहिले देख्न चाहदैन। तिमी बुझ्नेछौ म फुल्नु मेरो कथा हो, तिमी बुझ्नेछौ म फुल्नु मेरो कथा हो। धेरै धन्यवाद वनफुल कविताको लागि। अझै दुईटा कविता सुनाएर जान्छु है त। कविताको शीर्षक छ स्त्री। म कोहीको परिभाषाभित्र अटाउँदिन, मेरो चाललाई सीमाहरूले नछेक्न सक्छ। म कोहीको परिभाषाभित्र अटाउँदिन, मेरो चाललाई सीमाहरूले नछेक्न सक्छ। म सहन्छु तर सहनशीलताले मलाई कमजोर बनाउँदैन। म बोल्दछु र मेरो मौनताले पनि अर्थ दिन्छ, म बोल्दछु र मेरो मौनताले पनि अर्थ दिन्छ। म डराउँदिन अँध्यारोसँग, किनभने म भित्र प्रकाश बल्छ।
म डराउँदिनँ अँध्यारोसँग, किनभने म भित्र प्रकाश बल्छ। म कुर्दिन बाटो बनोस् भनेर, म आफ्नो बाटो आफै बनाउँछु, ढुङ्गा पछ्याउँदै दिशाहरू गोड्दै। म हुन्थे तिनीहरूको डर जो शान्त महिलालाई मात्र सुन्दरताको मापदण्ड दिन्छ। म हुन्थे तिनीहरूको डर जो सुन्दर महिलालाई मात्र मापदण्ड मान्छन्। म हुन्थे तिनीहरूको असहजता जो प्रश्न गर्नेलाई विद्रोही भन्छ। म हुन्थे तिनीहरूको असहजता जो प्रश्न गर्नेलाई विद्रोही भन्छ। म हावा जस्तै छु, नदेख्ने तर चलाउने। म आगो होइन तर आगो भन्दा कम छैन। म आगो होइन तर आगो भन्दा कम छैन। म शान्त छु तर शान्ति होइन, म निर्णय हो। म हात थाप्दिनँ, अधिकार उठाउँछु। मेरो शक्ति कुनै आँचलमा बाँधिने होइन। मेरो शक्ति कुनै आँचलमा बाँधिने होइन। मेरो स्वाभिमान कसैको अनुमति खोज्दैन। मेरो स्वाभिमान कसैको अनुमति खोज्दैन। यदि म एक्लै हिँड्छु भने त्यो मेरो बाटो हो। यदि म डराउँदिनँ भने त्यो मेरो आत्मबल हो। म भित्र आगो हो जसले सिङ्गो सहर जलाउँछ। म भित्र त्यो आगो हो जसले सिङ्गो सहर जलाउँछ। म प्रेम गर्छु तर आत्मसमर्पण होइन। यदि म टुक्रिन्छु भने पनि त्यो टुक्रा टुक्राले आकाश बगाउँछ। म प्रेम गर्छु तर आत्मसमर्पण होइन। यदि म टुक्रिन्छु भने पनि त्यो टुक्रा टुक्राले आकाश बगाउँछ। म सृष्टि हो, म सृष्टि हुँ, शक्ति हुँ। म विनाश र पुनर्जन्म दुवै हो। मलाई कमजोर देख्नेहरू सम्झ, म मौन भएर पनि गर्जिन सक्छु। मलाई कमजोर देख्नेहरू सम्झ, म मौन भएर पनि गर्जिन सक्छु। धेरै धन्यवाद। अन्तिम कविता आकर्षण। मौसम, यो चाहिँ ध्यान दिएर सुन है, तिम्रै लागि पनि हुन सक्छ। उसलाई मैले कहिले भनिनँ, उसलाई मैले कहिले भनिनँ, तर मेरा आँखामा उसको नाम सधैँ अंकित छ। ऊ त्यो मान्छे हो जो रक्सीका ग्लासहरू बीच पनि मेरो मुटु सम्हाल्दै बस्छ। ऊ त्यो मान्छे हो जो रक्सीका ग्लासहरू बीच पनि मेरो मुटु सम्हाल्दै बस्छ। उसलाई हेरिरहँदा मेरा शब्दहरू सबै हराउँछन्। उसलाई हेरिरहँदा मेरा शब्दहरू सबै हराउँछन्। म जो शब्द खोज्दा खोज्दै उसलाई बिना शब्द प्रेम गरिरहेकी छु। म जो शब्द खोज्दा खोज्दै उसलाई बिना शब्द प्रेम गरिरहेकी छु। र उसका ती गहिरा आँखा, र उसका मौसम तिम्रो गहिरा आँखा है, र उसका गहिरा ती आँखा मैले चुपचाप आफूभित्र समेटेर राखेकी छु। बारको कुनामा उभिएको हुन्छ, बारको कुनामा उभिएको हुन्छ सादा जिन टोनिक बनाउँदै। र उसका हातका चालहरूमा मेरा भावनाहरू तैरिन्छन्। र उसका हातका चालहरूमा मेरा भावनाहरू तैरिन्छन्। कहिलेकाहीँ म कल्पना गर्छु म उसलाई छुन सक्छु। कहिलेकाहीँ कल्पना गर्छु म उसलाई छुन सक्छु। उसको काँधमा टाउको राख्न सक्छु अनि मन भर्ने गरी रुन सक्छु। कहिलेकाहीँ म कल्पना गर्छु म उसलाई छुन सक्छु। उसको काँधमा टाउको राख्न सक्छु अनि मन भर्ने गरी रुन सक्छु। ऊ मेरो कविताको पात्र हो, ऊ मेरो कविताको पात्र हो, तर म उसको जीवनको पाना पनि होइन। ऊ मेरो कविताको पात्र हो र म उसको जीवनको पाना पनि होइन। र म जान्दछु हामी दुवै आकाशका तारा हौ, उज्यालो तर कहिले नजोडिने। र म जान्दछु हामी आकाशका तारा हौ, उज्यालो तर कहिले नजोडिने। धेरै धन्यवाद, धेरै आभार सबैलाई सुनिदिनु भएकोमा, र स्टार्ट टु टेललाई धेरै धन्यवाद। ओके, मैले यसको लागि चाहिँ भावना भनेर भनेको छु। यो कविता भयो भएन थाहा भएन, त्यसै कारणले मैले यसलाई भावना भनेको छु है त। यसरी सुरु हुन्छ। पासपोर्टमा लगाएको छापले तिमीले उडान भरेको जहाज एक दिन एक रातपछि फरक भूगोल फरक परिवेशमा उत्रिनेछ। त्यहाँ फरक वेशभूषा, फरक चालचलन, फरक खानकी, फरक संस्कार हुनेछ। त्यहाँ र यहाँको समय 3 घण्टा 15 मिनटले फरक हुनेछ। तिमी आफ्नो ख्याल राख्नु मेरी महारानी। सोचे भन्दा सफर अलि बेग्लै हुन सक्छ। मुस्किलहरू पाइला पाइलामा आइपर्न सक्छ। सामानले भरिएको सुर्केस पनि तिमीलाई रित्तो लाग्न सक्छ। तब हेर्नु जुन र बन्द गर्नु आँखा, तब हेर्नु जुन र बन्द गर्नु आँखा, र सम्झिनु तिम्रो विश्वासिलो प्रेमलाई।
जसले उडान भरेको समेत हेर्न सकेन तिम्रो। र सम्झनु ती सपनालाई जसलाई खाती राखेर परदेशिएकी छौ। बाको काँधको भार, आमाको आशीर्वाद, दुश्मनको हेला सम्झिनु र मुस्कुराउनु अनि अघि बढ्नु। बाले कहिले नदेखाएका आँसु हतेलीभरि पुग्नेछन्। आमाले गहभरिको आँसु तिम्रो अँगालोमा बिसाउने, निधारमा लगाइएको टीका, शिरमा थापिएको आशीर्वाद लिगेर घरको मूल थाम, मूल ढोका, मूल दियो, पूजा स्थान र तुलसीको मोठमा शिर झुकाई निस्केको बखत नभुल्नु। खेलेको आँगन, पढे लेखेको विद्यालय, मित्र, दुश्मन, आफन्तजन, तिमीलाई कहिले अपमान नगर्ने प्रेमको कहिले नभुल्नु तिमीले। यो तिम्रो सफलताको सारा थियो नि मेरी प्यारी। अनि नि मलाई भन्नु छ मेरी महारानी तिमीलाई, तिमी आफ्नो ख्याल राख्नु, बेलैमा खानु, बेलैमा सुत्नु, थोरै ती घमण्डलाई मिल्काइदिनु होला। समय मिलाउन गाह्रो पर्ला तिमीलाई, समयको अन्तरले बाधा आउलान् हाम्रो सम्बन्धमा, तर कृष्णजीको बाणी सम्झिनु तिमी, तर कृष्णजीको बाणी सम्झिनु तिमी। यो समय पनि गुज्रिएर आउँछ, फेरि अर्को समय आउँछ। तर जे भए पनि सकेसम्म दिनमा एकपटक चाहिँ समय मिलाउनु है तिमी। केही बेर भए पनि हाँसेर बोलिदिनु, दिनभरिका कुरा खुल्ला मनले सुनाइदिनु तिमी। थोरै रुन मन लागे पनि मेरै अघि रुनु र धेरै मुस्कुराइदिनु। कोही छैन साथमा जस्तो लागेको बेला मेरो प्राण बोकी गए कि तिमी आफ्नो छाती छाम्नु। म सदैव सँगै छु तिम्रो, अनि म अन्तिम साससम्म पनि प्रतीक्षामा हुनेछु तिम्रो। यदि प्रेम समर्पण हो भने मेरो सबै प्रेम तिमीमै समर्पित भयो। महारानी मलाई विश्वास छ, हाम्रो विश्वासले एक दिन घर बनाउँछ। एक दिन मलाई विश्वास छ जे हुन्छ राम्रोकै लागि हुन्छ, जे निर्णय लिन्छौ तिमीले हाम्रै लागि लिन्छौ। मलाई विश्वास छ मेरो प्राण बसेको प्रेम यतिसम्म पनि कमजोर छैन। हामीले सँग काटेका र काट्ने दिन यति मात्र होइन, युगौँ युगको, युगौँ युगको। अब चाहिँ केही मुक्तकहरू राख्ने भयो है त यो बसाइमा। मलाई यहाँ आएपछि यो मुक्तक भन्न मन लागिहाल्छ है, सबैले सुनिसक्नु भयो होला, पुनः दोहोऱ्याए। म मरेको दिन पशुपतिको आर्य घाटमा आउनु, तिमीलाई एउटा सार दिनु छ, मैले आजसम्म गरेको तिमीलाई प्यार दिनु छ। म मरेको दिन पशुपतिको आर्य घाटमा आउनु, तिमीलाई एउटा सार दिनु छ, मैले आजसम्म गरेको तिमीलाई प्यार दिनु छ। प्रियसी तिमीले आँसु दिएर जाँदा पनि मैले केही दिनै सकिनँ। प्रियसी तिमीले आँसु दिएर जाँदा पनि मैले केही दिनै सकिनँ। म आर्य घाटमा जल्दै गर्दा आउनु, तिमीलाई अस्तो उपहार दिनु छ। अरूसँग नै सार्दा तिमीले बात मलाई के भयो होला, गर्दा तिमीले यो दिलसँग पक्षपात मलाई के भयो होला। गर्दा अरूसँग नै सार्दा तिमीले बात मलाई के भयो होला, गर्दा यो दिलसँग तिमीले पक्षपात मलाई के भयो होला। म यता तिमी भनेर विश्वास पाली बसिरहँदा, म यता तिमी भनेर विश्वास पाली बसिरहँदा, सुन्न पर्यो अरूसँग नै ततायो खाट मलाई के भयो होला। सुन्न पर्यो अरूसँग नै ततायो खाट मलाई के भयो होला। रिसाउँझै लाग्छ तर मनाउने नै को छ र, मलाई सम्झी आँसु बगाउने नै को छ र। रिसाउँझै लाग्छ तर मनाउने नै को छ र, मलाई सम्झी आँसु बगाउने नै को छ र। मैले आत्महत्या नै गरेको दिन पनि, मैले आत्महत्या नै गरेको दिन पनि, झट्ट म मरेको थाहा पाउने नै को छ। नभए नि ठिकै छ। यो मुक्तक चाहिँ बुबाको लागि अघिल्लो बसाइमा पनि भनेको थिएँ, कतिले याद गर्नुभयो। ऋण माथि ऋण बढाउन सहरमा किन पठायौ, ए बा व्यर्थै मलाई पढाउन सहरमा किन पठायौ। ऋण माथि ऋण बढाउन सहरमा किन पठायौ, ए बा व्यर्थै मलाई पढाउन सहरमा किन पठायौ। तिम्रो छोरो पढेर पनि नोकरी गर्ने भएको छ यो सहरमा, तिम्रो छोरो पढेर पनि नोकरी गर्ने भएको छ यो सहरमा। व्यर्थै यसरी अरूको चाक्कडीमा चढाउन सहरमा किन पठायौ। त्यो जुलले तिम्रो तस्बिरलाई देखाएन भने, यो दूरीलाई यो क्षितिजलाई घटाएन भने, त्यो जुलले तिम्रो तस्बिरलाई देखाएन भने, यो दूरीलाई यो क्षितिजलाई घटाएन भने, म कसम दैवलाई नि दैव मान्दिनँ, म कसम दैवलाई नि दैव मान्दिनँ। यदि दैवले हामी दुईलाई एक गराएन भने, यदि दैवले हामी दुईलाई एक गराएन भने। हस्त धन्यवाद, अहिलेको लागि यति नै। जय साहित्य, साहित्यिक नमन सम्पूर्ण यो रात्रिकालीन बसाइ। अभिशाप रहेछ कसैको निरन्तर चुम्बन पनि अभिशाप रहेछ। म हेरिरहेछु चुरोटलाई सजाए अधरले। एक दुःख आँखै अगाडि कोही हराएको छ,
एक दुःख आँखै अगाडि कोही हराएको छ, एक दुःख आँखै अगाडि कोही हराएको छ, एक दुःख छँदैछ आँखामा कसिङ्गरले लिए। म हजुरको को हुँ भनेर नसोध न मन माया, म हजुरको को हुँ, म हजुरको को हुँ भनेर नसोध न मन माया, तिमी एक वरदान हो मलाई ईश्वरले दिए। म हजुरको को हुँ भनेर नसोध न मन माया, तिमी एक वरदान हो मलाई ईश्वरले दिएको। एक दिन तिमी आउनेछौ र म पुनर्निर्माण हुनेछु, एक दिन तिमी आउनेछौ र म पुनर्निर्माण हुनेछु। म भित्र यो आशा पनि छ पत्थरले दिएको। उर्वर जमिन छाडेर तिमी मरुभूमितर्फ लाग्यौ, उर्वर जमिन छाडेर तिमी मरुभूमितर्फ लाग्यौ। कति दिन टिक्ला हरियाली बगरले दिएको। अखडा कति छन् नगरमा गल्ली कति छन्, अखडा कति छन् नगरमा गल्ली कति छन्, दुःखलाई बदनाम गरेर रमाउने भट्टी कति छन्। तिमीले त मेरो अनुहार नै चिन्न छाडिसकेछौ, म भन्न सक्छु तिम्रो बदनमा कोठी कति छ। तिमीले त मेरो अनुहार नै चिन्न छाडिसकेछौ, म भन्न सक्छु तिम्रो बदनमा कोठी कति छन्। मन्दिर भित्रको दियोमा पुतली अवसान भयो, मन्दिर भित्रको दियोमा पुतली अवसान भयो। हामीले प्रेमको नाममा गरेका त्रुटि कति छ। अझै मसँग 2 मिनेट जति लाग्छ। कुनै सुर लय नभएको, कुनै ताल नभएको, म बाँसुरी हुँ बज्नलाई पर्याप्त पाल नभएको। कुनै सुर लय नभएको, कुनै ताल नभएको, म बाँसुरी हुँ बज्नलाई पर्याप्त पाल नभएको। त्यही समयमा हो तिमीले आँखा घोचेको पनि, त्यही समय थियो मेरो हातमा रुमाल नभएको। जति अप्ठ्यारो हुन्छ काँडा निकाल्न खिलमा बसेको, त्यस्तै अप्ठ्यारो हुन्छ मान्छे निकाल्न दिलमा बसेको। तिमी नरुनु, तिमी रोयौ भने म पग्लिहाल्छु, तिमी नरुनु, तिमी रोयौ भने म पग्लिहाल्छु। म त्यही गाजल म तिम्रो बरेलीको डिलमा बसेको। प्रेमिका होस् दर्शक दिर्घामा बसेर गजल सुन्ने, प्रेमी होस् गजल सुनाउन भनेर महफिलमा बसेको। 1 मिनेट जस्तो बाँकी रहेछ। कोन आला? ए गजल एउटा छ सायद। हजुर त्यही समय थियो तिमीले आँखा घोचेको पनि, त्यही समय थियो तिमीले आँखा घोचेको पनि, त्यही समय थियो मेरो हातमा रुमाल नभएको। हरदम तिमी नै आउँछौ अवतार लिएर, फुलको सेवा गरिरहँ झैँ लाग्छ फुलबारी पुगेर फुलको। कोपिला चुडेर मात्रै कहाँ पुगेर मान्छेलाई, कोपिला चुडेर मात्रै कहाँ पुगेर मान्छेलाई, फेरि माला पनि बनायो घाँटी छेडेर फुल। तिमीलाई फुलसँग तुलना गर्नेहरू गलत छन्, तिमीलाई फुलसँग तुलना गर्नेहरू गलत छन्। तिमी त बस्न लायक छौ सिरफुल बनेर फुल। पुर्याउने छु तिमीलाई पनि छटपटीमा एकपटक बस्न देऊ मलाई तिम्रो बाडुङ्कीमा एकपटक। हरेक पटकका भेटहरूमा यस्तो लागिरहन्छ, हरेक पटकका भेटहरूमा यस्तो लागिरहन्छ, तिमीसँग फेरि भेटोस् जिन्दगीमा एकपटक। प्रेम किन गर्नु हुँदैन यो कुरा बुझ्नु छ मलाई, प्रेम किन गर्नु हुँदैन यो कुरा बुझ्नु छ मलाई। आऊ न आऊ, आऊ न आऊ, प्रेम किन गर्न हुँदैन यो कुरा बुझ्नु छ मलाई। आऊ न आऊ, प्रेम गरौँ कम्तीमा एकपटक। दुई शेर मात्र छ, 50 मिनट छ कि 51 मा बिदा हुनेछ। ग्राहक पाउने भो ज्योतिषीले पटक पटक, ग्राहक पाउने भो ज्योतिषीले पटक पटक, विश्वास गरिरहन्छ अभागीले पटक पटक। ठुलै आँट गरेर तिमीलाई प्रेम पत्र पठाएथे, ठुलै आँट गरेर तिमीलाई प्रेम पत्र पठाएथे, भेटिरहन थालेछ हुलाकीले पटक पटक। ठुलै आँट गरेर तिमीलाई प्रेम पत्र पठाएथे, ठुलो आँट
ठुलो आँट गरेर तिमीलाई प्रेम पत्र पठाएको थिएँ, भेटिरहन थालेछ हुलाकीले पटक पटक। साँध बाँध सहर घर सबै सावधान। साँध बाँध सहर घर ढुङ्गा मुडा सावधान, बाटो बिराएर हिँड्दैछ नदीले पटक पटक। थ्याङ्क यू भेरी मच। के अर्थ रह्यो, के संसार रह्यो, मैले पाएर पनि गुमाए जस्तो। के अर्थ रह्यो, के संसार रह्यो, मैले पाएर पनि गुमाए जस्तो। प्रमाण के भयो, प्राण के रह्यो, मन्दिर पनि मसान घाट जस्तो। प्रमाण के भयो, प्राण के रह्यो, मन्दिर पनि मसान घाट जस्तो। असफलताले घेरेपछि सफल हुने आश सकियो। असफलताले घेरेपछि सफल हुने आश सकियो। न घाउ न चोट न मलम लाउन सकियो। यात्रा जिन्दगीको सुनौलो बिहानी हेर्ने इच्छा, तर जिन्दगी मध्यरातमै सकियो। यात्रा जिन्दगी सुनौलो बिहानी हेर्ने इच्छा, तर जिन्दगी मध्यरातमै सकियो। मेरो कलमले सुनौलो बिहानी लेखिदिनु। मेरो कलमले सुनौलो बिहानी लेखिदिनु। थाहा पाए नि सहनै पर्छ जीवनमा धैर्य लेखिदिनु। मेरो कलमले सुनौलो बिहानी लेखिदिनु। थाहा पाए नि सहनै पर्छ जीवनमा धैर्य लेखिदिनु। आखिर सकिए मसी मेरो कलममा। आखिर सकिए मसी मेरो कलममा। बिन्ती मेरो रगतले मेरो यात्रा लेखिदिनु। बिन्ती मेरो रगतले मेरो यात्रा लेखिदिनु। म चाहिँ कविताहरू चाहिँ अलि अनौठो कविताहरू लेख्छु, जसमा चाहिँ मैले आफूसँगै बहस गर्ने गर्छु। मेरो कविताको शीर्षक पनि अलि अनौठो नै हुन्छ। त्यस्तै अनौठो एउटा कविता छ जहाँ चाहिँ मैले आफूलाई खोज्न ट्राई गरेको छु। अनि प्लिज मेरो कविता चाहिँ ध्यानपूर्वक सुनिदिनु होला। मेरो कविताको शीर्षक छ आत्मिक बहस। मेरो कविताको शीर्षक छ आत्मिक बहस। आत्मिक बहस। अन्तरिक्षमा अनन्त असहनशील प्राणीको बस्तीमा म प्राण त्याग्न हिँड्दा यो गतिशील आरम्भ हुनेछ सबै दैवको विलोप हुनेछन् दैत्यमुख भएका राक्षसहरू अनि बच्छ शङ्ख सुरुवात गर्न खोज्नेका लागि। आकाशका अनगिन्ती तारा झरेपछि हुन्छ नयाँ सोचहरूको सुरुवात। खाली हुन्छ अनि यो आकाश उड्न खोज्ने पन्छीका लागि। खाली हुन्छ अनि यो आकाश उड्न खोज्ने पन्छीका लागि। मलाई पन्छीको रूप धारण गर्न मन छ। झरीसँगै रोज्न मन छ विलोप हुने गरी। म चिर्छु छाती फेरि जल्छु खरानी हुने गरी। म चिर्छु छाती त्याग्छु शरीर कहिल्यै नभेटिने कहिल्यै नफर्किने गरी। मलाई छुन नआऊ खरानी हुनेछौ। सुनसान स्थल स्थिर मन मनोबल बढाउँदै। म चिर्छु छाती रगतका थोपा केलाउँदै। धड्किन्छ मुटु कहिल्यै नधड्किने गरी। म समात्छु मुटु अनि चिर्छु चार भाग हुने गरी। मेरो रगत बोल्छ घाँटी निसासिन्छ। म के बोलु मेरो संसार सकिएपछि। मलाई शरीर त्याग्ने अन्तिम घडी महसुस गर्न मन छ। पिउन मन छ रगत आफ्नो एकै सासमा सास नफेरी। म घृणा गर्छु आफूलाई समात्छु घाँटी अनि चिर्छु स्वर नआउने गरी। मलाई अन्तिम सुन्न मन छ। घाँटी गर्छ घ्यार मलाई त्याग्न मन छ शरीर पिलो हुने गरी। आज हत्या भयो कयौं सपनाको साँचो चोखो आत्माको। कयौं सोचको कयौं सपनाको कयौं साहसको चोखो आत्माको। आखिर के दियो यो संसारले के दिन्छ आशा बोकेकालाई। म घृणा गर्छु यो संसारमा बाँचेकालाई। म को हुँ
म एम लोभ हुँ, म एम रस हुँ, म एम बसमा छु, म एम दोष हुँ, म सब थोक हुँ, म सत्य हुँ, म हत्या हुँ, म अति हुँ, म हत्या हुँ, म सत्य हुँ, म हत्या हुँ। मेरो कविता यति ध्यानपूर्वक सुनिदिनु भयो। यो चाहिँ मेरो आत्मिक बहस थियो जो चाहिँ मैले आफूसँग बहस गरेँ। अब उदाउँदै गरेको सूर्यसँग त सबैले गफ गर्छन् जस्तो लाग्छ, किनभने उसले आशाका नयाँ नयाँ किरणहरू बोकेर उदाउने गर्छ। मैले चाहिँ अस्ताएको थकित सूर्य जसले चाहिँ भोलि फेरि उदाउनलाई सङ्घर्ष त्यति नै गर्छ। त्यसरी नै मैले आफ्ना तर्कहरू आफ्नो डायरीमा यो लेख्न कोसिस गरेको थिएँ। मेरो कविताको शीर्षक छ अस्ताउँदै गरेको सूर्य। मेरो कविताको शीर्षक छ अस्ताउँदै गरेको सूर्य। मलाई आफ्नै हत्या गर्न आउँछ, खुसी त मैले अरूलाई सुम्पिन जानेको छु। मलाई आफ्नै हत्या गर्न आउँछ, खुसी त मैले अरूलाई सुम्पिन जानेको छु। उडाउने गर्छु आशाका किरणसँगै अनेकौं सपना बोकी, आशा बोकेकालाई आशा दिलाउन म झुल्किने गर्छु दिलासा दिलाउन। म कहिल्यै विलोप नहुने प्रतीक हुँ। मेरो अस्तित्व त्यो दिन सकिन्छ जब यो सृष्टिले उज्यालो बिर्सिन्छ। म थकित सूर्य, म थकित सूर्य, म त्यो महाकालको तेस्रो नेत्र हुँ। म त्यो महाकालको तेस्रो नेत्र हुँ जो आफैमा शक्तिशाली छ। म 33 कोटी देवताको पनि एक रूप हुँ। म चण्डाल हुँ, म चण्डी हुँ, म देवताको पनि देवता हुँ, म काल हुँ, म महाकाल हुँ। म थकित सूर्य हुँ, म थकित सूर्य हुँ। म आफू जलेर संसार देखाउने शङ्कात्मक सूर्य हुँ। मेरो अस्तित्व त्यो दिन सकिन्छ जब यो सृष्टिले उज्यालो बिर्सिन्छ। मलाई छुन नआऊ, चलाउन नखोज, खरानी हुनेछौ, एकैचोटि चियानको हुनेछौ। न घरको न घाटको मलामीमा शहीद हुनेछौ, न घरको न घाटको एक्कासी खरानी हुनेछौ। दिनभरिको थकान बोकी म आफैलाई मेटाउने गर्छु। घृणा हुन्छ आफैसँग अनि म आफैलाई डाँडा कटाउने गर्छु। म थकित सूर्य, म सुन जस्तै चम्किन्छु हिरा चन्द्र हो भने, म सुन जस्तै चम्किन्छु हिरा चन्द्र हो भने अस्तित्व सकिन्छ त्यो मेरो स्वयं रहित हो भने। तिमीलाई थोरै बोल्दा कतै दुख्छ, तिमीलाई थोरै बोल्दा कतै दुख्छ। म जलिरहन्छु हरेक छिन गलिरहन्छु भित्रभित्रै त्यही आशा ब्रह्मा विष्णु महेश्वर सबको तिमी कैद खोज्दैछौ। जाउँछु जाउँछु म सूर्य होइन मेरो अर्को नारायण हो। म सूर्य होइन मेरो अर्को नाम नारायण हो। म यो ब्रह्माण्डको पहिलो रूप हुँ। म यो ब्रह्माण्ड चलाउने एकमात्र झिल्को हुँ। म थकित सूर्य हुँ, म थकित सूर्य हुँ। कस्तो माहौलले स्याड तोड्नै पर्छ कसम सोचिहाल, तोड्नै पर्छ कसम सोचिहाल। म त तोड्नकैलाई खान्छु कसम सोचिहाल, तोड्नै पर्छ कसम सोचिहाल। म त तोड्नकैलाई खान्छु कसम सोचिहाल। तिमी खेल्दैछौ खेल धोकाको मसँग, तिमी खेल्दैछौ खेल धोकाको मसँग। म यो खेलको खेलाडी हुँ सोचिहाल। यसरी नै सुनिनु भने म धेरै शेरहरू पनि भन्न चाहन्छु। तोड्नै पर्छ कसम सोचिहाल, तोड्नै पर्छ कसम सोचिहाल। म त तोड्नकैलाई खान्छु कसम सोचिहाल। तिमी खेल्दैछौ धोकाको खेल मसँग, तिमी खेल्दैछौ धोकाको खेल मसँग। म यो खेलको खेलाडी हुँ सोचिहाल। तिमी खेल्दैछौ खेल सोचिहाल, तोड्नै पर्छ कसम सोचिहाल। म त तोड्नकैलाई खान्छु कसम सोचिहाल। कलिलै छौ, कलिलै छौ खुसी नहौ सानै कुरामा, कलिलै छौ खुसी नहौ सानै कुरामा। मलाई कोपिला चुडेर फाल्न नयाँ लाग्दैन सोचिहाल। तोड्नै पर्छ कसम सोचिहाल, म त तोड्नकैलाई खान्छु कसम सोचिहाल। जाडो भयो गाह्रो भयो चुरोट खाउन यार, जाडो भयो गाह्रो भयो चुरोट खाउन यार। मुखै सुक्यो टाउकै दुख्यो चुरोट खाउन यार। गाह्रो भयो जाडो भयो चुरोट खाउन यार। मुखै सुक्यो टाउकै दुख्यो चुरोट खाउन यार।
खुसी सक्यो टेन्सन आयो, खुसी सक्यो टेन्सन आयो, कसलाई चाहिन्छ प्यार, खुसी सक्यो टेन्सन आयो, कसलाई चाहिन्छ प्यार, खाजा खाने पैसा छैन मेरो कविता चाहिँ अलिक अनौठो हुन्छ भन्छु म चाहिँ, किनभने म त्यस्तो प्रेमहरूको बारेमा चाहिँ म त्यति धेरै तारिफ गर्न सक्दिनँ। अनि मेरो र फुलको कहानी उस्तै थियो, मलाई फुलको स्वाद थाहा छैन, फुललाई उनको। अनि जस्तै मैले एउटा तारिफ गरेको थिएँ, कसले भन्यो जुनको टुक्रा कुरा गलत हो, म त भन्छु तिमीबाट जुनै टुक्रेको भनेर होइन। अनि मेरो कविता चाहिँ कस्तो छ भने एउटा थकित एकदम सबै कुरा गुमाएको मान्छे छ, जहाँ चाहिँ न्यानो काख गुमायो, आफ्नो सपना गुमायो, अनि अन्तिममा आफ्नो अस्तित्व नै गुमायो आफूलाई खोज्दा खोज्दै। अनि त्यसमा मैले एउटा आधारित कविता लेखेको छु। मेरो कविताको शीर्षकै छैन, कस्तो अलिक अनौठो भयो चाहिँ, शीर्षकै नभएको कविता भन्नु होला। तर मैले यो सोच्नै सकिनँ के राखौँ भयो। अनि त्यही भएर म चाहिँ यो कविता भन्न चाहन्छु, प्लिज ध्यानपूर्वक सुनिदिनु होला। यो चाहिँ सायद सबै कविले रिलेट गर्नुहुन्छ जस्तो लाग्छ मलाई, किनभने यो कवि रिलेटेड कविता नै हो, आफ्नो लेखाइ मेटाएको कविता हो। के अर्थ रह्यो, के अर्थ रह्यो, के संसार रह्यो मैले पाएर पनि गुमाए जस्तो, के अर्थ रह्यो, के संसार रह्यो मैले पाएर पनि गुमाए जस्तो, प्रमाण के भयो, प्राण के रह्यो पनि मसान गाड जस्तो, सत्य तितो भयो पैसाले जित्ने भयो, मेरो अर्थ सकियो म आफैले मेटाए जस्तो, के अर्थ रह्यो, के संसार रह्यो मैले पाएर पनि गुमाए जस्तो, गुमाए कलम गुमाए आशा जित्न यो भ्रम मेटाए लेखाइमा, सब थोक देखावटी भयो देखावटी जस्तो, प्रमाण के भयो, प्राण के रह्यो मन्दिर पनि मसान गाड जस्तो, बाँचेर पनि नबाँचे जस्तो मैले मेरै संसार बिर्से म महासागरमा नहटाउने आत्मा, तर अहिले धोकामा हटाए जस्तो, के प्रमाण रह्यो, के प्राण रह्यो मन्दिर पनि मसान गाड जस्तो, मरि हत्या गरेर मलाई पायौ तिमीले, मरि हत्या गरेर मलाई पायौ तिमीले, मैले सब थोक गुमाए फेरि छैन गुमाए जस्तो, प्रमाण के भयो, प्राण के रह्यो मन्दिर पनि मसान गाड जस्तो, मेरो लेखाइ सकियो यो बजार भयो सस्तो, मैले मर्नै पर्ने रहेछ किन यस्तो संसार तुच्छ जस्तो, म मेटाउँछु आफूलाई तिमीलाई पाएपछि, म मेटाउँछु आफूलाई तिमीलाई पाएपछि, तिमी गर्दैछौ फेरि तिमीले मलाई पाएर संसार पाए जस्तो, प्रमाण के भयो, प्राण के भयो मन्दिर पनि मसान गाड जस्तो, मेरो अस्तित्व रहेन म यहाँ रहेसम्म, मेरो अस्तित्व रहेन म यहाँ रहेसम्म, म कोर्न कविमा छोड्दैन मेरो जीवन रहेसम्म, मेरो लेखाइको कुनै मूल्य होइन, मेरो लेखाइको कुनै मूल्य रहेन, म मरेको खबरपछि मूल्य भयो जस्तो, म जल्दै जाँदैछु टाढा जो सबैभन्दा टाढा, म जाँदैछु टाढा टाढा जो सबैभन्दा टाढा, जहाँ भन्दा टाढा कुनै ठाउँ छैन, मेरो लेखाइको कुनै यहाँ मूल्य छैन, म मरेको खबरपछि भयो मूल्य पाए जस्तो, यो पापी संसारमा पैसाकै कालो मैले पाएर पनि गुमाए जस्तो, के अर्थ रह्यो, के संसार रह्यो मन्दिर पनि मसान गाड जस्तो, प्रमाण के भयो, प्राण के रह्यो मैले सब छैन गुमाए जस्तो। धन्यवाद सबैजनालाई, यति राम्ररी सुनिदिनु भयो मेरो कविता। अब म चाहिँ जान्छु।